नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबाणिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्रको विवाद झनै जटिल मोडमा देखिएको छ। सरकारले अध्यादेश ल्याएपछि यो विवाद झन् जटिल बन्न पुगेको हो। अहिले पछिल्लो समय गुटगत फेलाहरू जारी रहेका छन्। बालुवाटारको फेला छुट्टै छ भने पेरिस डाँडामा छुट्टै फेला भइरहेको छ। अध्यक्ष प्रचण्ड र नेपाल समूहको छुट्टै जिल्ला स्तरीय अध्यक्ष र सचिवहरूको भेला पनि भइरहेको छ। एकले अर्कालाई गलाउने र कमजोर बनाउने रणनीतिमा ओली र प्रचण्ड पक्ष अहिले पछिल्लो समय देखिएको छ। अब पछिल्लो अवस्थामा नेकपाको राजनीति कसरी अघि बढ्ला? यो नेकपाको राजनीति जुन विवाद बढिरहेको छ, यो अन्तहीन विवाद हो या छिट्टै विवाद अन्त्य हुन्छ, या नेकपा एकता भङ्ग भएर मात्रै नेकपाभित्रको विवाद अब टुङ्गो लाग्छ? आज हामी यसबारेमा थप जान्ने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पूर्व मन्त्री एवं नेकपा स्थायी कमिटीका सदस्य छविलाल विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, सत्तारूढ दल नेकपाभित्रको विवाद जटिल मोडमा पुगिरहेको देखिन्छ। यो विवाद के अब अन्तहीन नै भएको? केही लामो समयदेखि नै नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा देखा परेका समस्या, यो समस्यालाई लिएर क्रिया प्रतिक्रियाहरू आइरहेका छन् र हरेक पटक जटिल मोडमा पुगेको, झन्डै झन्डै विभाजनको तहमा पुगेको, आज वा भोलि भन्ने हिसाबले पनि चर्चा परिचर्चा हुँदै आएको छ। तर मलाई अझै पनि के लाग्दछ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता, यो एकता भत्किने ठाउँमा, विभाजित हुने ठाउँमा पुगेको छैन। यो एकतालाई अछुड राखेर नमिलेका मनलाई मिलाएर आपसमा, खास गरी नेतृत्वका बीचमा रहेका अविश्वासलाई विश्वासमा परिणत गरेर अगाडि बढ्दा मात्रै नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको, आम मतदाता र जनताको भविष्य छ। यो नै एकमात्र बाटो हो, यो एकमात्र विकल्प हो। त्यसैले अनिष्टको यात्रामा यात्रारत रहने हो भनेदेखि त शिरदेखि तीरसम्म कोही पनि रहने बच्नेवाला छैन। कमसेकम यति कुरा हाम्रो पार्टी, मेरो पार्टीको मेरो नेताहरूले र सम्बन्धित सबैले बुझिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। पार्टीको स्वास्थ्य राम्रो नभएपछि हाम्रो व्यक्तिगत स्वास्थ्य के छ कसो छ भन्नुको पनि खासै अर्थ हुँदो रहेनछ। सत्तारूढ पार्टी हुनुको नाताले जनताले यति धेरै विश्वास गरेको, यति धेरै ठुलो जनअभिमत दिएको पार्टी भएकाले यसले जनता र राष्ट्रको भविष्यमाथि पनि, स्वास्थ्यमाथि पनि यसले प्रभाव त पार्ने नै भयो। त्यसैले पार्टीको स्वास्थ्यलाई दुरुस्त राख्ने काममा सुल्टो दिशामा अगाडि बढौँ भन्ने मेरो आग्रह छ। अहिले पार्टीको दिशा चाहिँ सुल्टो दिशामा छ कि उल्टो दिशामा छ? के देख्नुहुन्छ यहाँ? सुल्टो दिशामा त छँदै छैन। यो एउटा चाहिँ यस्तो चौबाटोमा उभिएको छ। अब यसले सुल्टो दिशा तय गर्छ कि यसले उल्टो दिशा तय गर्छ, त्यो जनताले, कार्यकर्ताले निहालिरहेको स्थिति हो। मलाई लाग्छ हामीले सुल्टो बाटो लिनु पर्दछ। उल्टो दिशा, उल्टो बाटो लिनु हुँदैन। आम कार्यकर्ताको भावना के छ त्यसलाई हेक्का राख्नुपर्छ। जनताको भावना र चाहना के छ त्यसलाई हेक्का राख्नुपर्छ। खास गरी नेतृत्व, हाम्रो पार्टीका दुईजना अध्यक्ष कमरेडहरू, सम्मानीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूको अगुवाईमा यो पार्टी एकता भयो। अरू वरिष्ठ नेताहरूले यसमा साथ, सहयोग र समर्थन गर्नुभयो। हामी पनि सहयोग समर्थन नै गर्यौँ। त्यति बेला हामीले प्रक्रियाको, विधिको, आदिको कुरामा हामीले चाहिँ प्रश्न उठाएनौँ। उहाँहरूलाई अविश्वास पनि हामीले गरेनौँ, किनभने नेतृत्वले यो दूरदर्शिताका साथ यो पार्टीलाई एकता गर्ने निर्णयमा पुगेको छ। अब एकतालाई साँच्चैको साङ्गठनिक हिसाबले, राजनीतिक वैचारिक हिसाबले एकताको कडीमा यसलाई बुनेर यसले देश र जनताको भविष्यलाई
सही दिशामा अगाडि बढाउनका निम्ति अगुवाई गर्छ भन्ने नै थियो। आम कार्यकर्ताले, जनताले, इभन अरू राजनीतिक पार्टीले पनि त्यो सदिच्छा सदायता राखेको मैले पाउँछु। त्यसैले त्यो दिन भुल्नु हुँदैन। उहाँहरूले किन एकता गर्नुभयो, किन हाम्रा वरिष्ठ नेताहरूले साथ सहयोग र समर्थन दिनुभयो, म प्रति पनि प्रश्न उठ्ला, हामीले किन सहयोग समर्थन गर्यौं। अब फेरि यो एकताका बाँकी रहेका कामलाई टुङ्गोमा पुर्याएर यो एकतालाई अछुट राखेर अगाडि बढ्ने बेलामा यी अनेकौं विषयहरू अगाडि सारेर एक ढङ्गले भन्ने हो भने बाहनाबाजी गरेर एउटा अध्यक्ष जो देशको प्रधानमन्त्री हुनुहुन्छ, वरियताकै हिसाबले पनि मानेकै कुरा हो कि एक नम्बरको अध्यक्ष कमरेड केपी शर्मा ओली भनेर अर्का अध्यक्ष कमरेडले आफ्नो अध्यक्षकै विरुद्धमा हुनसम्मका त्यो सुहाउँदै नसुहाउने त्यो हैसियतले, त्यो मर्यादाले स्वयं आरोप लगाउनेले पनि त्यो आरोप झेल्नुपर्ने, खेप्नुपर्ने कुरा त भयो नै। त्यो योगदान, त्यो उचाइ, यो सबै हिसाबले असुहाउँदिलो हुने ढङ्गले आरोप प्रत्यारोपको तहमा त्यो पनि लिखतमा उत्रिने कामको प्रारम्भ भयो। सँगसँगै त्यसपछि फेरि प्रत्यारोपको कुरा आयो। यो ढङ्गले अगाडि बढ्नु ज्यादै अशोभनीय छ, यो शोभनीय कुरा भएन। जुन पत्रको कुरा आयो नि, हजुर, त्यो पत्रमा जे पहिलो पत्र छ 19 पृष्ठको, त्यो त यथार्थ र सत्यको नजिकता छ नि होइन? त्यो पत्रमा जे उल्लेख छ त्यो विषयवस्तुहरू त सरकारको नेतृत्वले यो गर्न सकेन, त्यो गर्न सकेन, पार्टीको अध्यक्षले यो गरेनन्, त्यो गरेनन्। मैले त्यसको अन्तर्वस्तुमा त म जान चाहन्न, जान जरुरी पनि ठान्दिनँ। सत्य कुरा मूल हुन्छ होइन, त्यस्तो होइन। मूल कुरा के हो भनेदेखि एउटा अध्यक्ष जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, जो पार्टीको कार्यकारी अध्यक्षका रूपमा पछिल्लो बेलामा हामीले परिभाषित गरेका छौँ, मानेका छौँ, उहाँले अर्को अध्यक्ष जो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँमाथि लिखित रूपमा ती विषयहरू उठाएर आरोपित गर्नु त्यहाँभन्दा दुर्भाग्यपूर्ण, त्यहाँभन्दा असुहाउँदिलो, नमिल्दो के हुन सक्छ र? मौखिक रूपमा अन्तर्वस्तु त धेरै टाढाको कुरा। मौखिक रूपमा भन्दा नटेरेपछि र नमानेपछि, पार्टीको निर्देशनलाई छेउ पुच्छर कतै नमानेपछि लिखित रूपमै भन्दाखेरि अलिकति ट्र्याकमा आउँछ कि भन्ने आशय पनि हुन सक्छ नि। त्यसलाई पुरै नेगेटिभली हेर्नुपर्ने जरुरी छ मेरो विचारमा नि। यो तहको हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व भनेको नि यो देशको नेतृत्व हो के। यो नेतृत्वले त्यसै यहाँसम्मको यात्रा तय गरेका छैन नि। धेरै अप्ठ्यारा, धेरै जटिलतालाई छिचोलेर यहाँसम्म आइपुगेको नेतृत्व हो। त्यो नेतृत्व त्यहाँसम्म उत्रन मिल्थ्यो कि मिल्दैन थियो, उत्रन हुन्थ्यो कि हुँदैन थियो, अरू कुनै विकल्प थिए कि थिएनन्, हामी थियौँ कि थिएनौँ, यत्र कार्यकर्ता थिए कि थिएनन्, महाधिवेशनमा जाने भनेकै छौँ, त्यो ठाउँमा पुर्याउनु पर्छ कि पर्दैन, त्यो बेलासम्म भनेर पनि त बेलैमा सजग गराएको पनि हुनसक्छ नि। जस्तो विगतमा जेलनेल खाएको भन्दैमा त्यसको ब्याजले चाहिँ अब अहिले म शक्तिमा छु, मैले जे गरे पनि हुन्छ भनेर कुनै अङ्कुश बिना, एकदमै लगाम बिनाको घोडा जस्तो गरेर अगाडि बढ्न हुँदैन भनेर पार्टीले एउटा अङ्कुश लगाउन या कन्ट्रोल गर्न खोजेको पनि त हुनसक्छ नि। यसलाई यसरी पोजिटिभली चाहिँ किन नहेरेको? मैले यो सन्दर्भमा त्यसरी बुझ्ने ठाउँ देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने हामीले यो पार्टी एकता पछाडि जुन उत्साहका साथ पार्टी एकताका बाँकी काम टुङ्ग्याउने भनेका थियौँ, हामी टुङ्ग्याउन सकेनौँ। हामीले पछिल्लो बेलामा गत माघ 26 गते पार्टी स्थायी कमिटीको सम्पन्न बैठकले एउटा सहमति समझदारीका साथ अगाडि बढ्यौँ र भन्यौँ कि अब पार्टी एकताका बाँकी काम टुङ्ग्याउने र हामी महाधिवेशनसम्म जाने, महाधिवेशनसम्म पुर्याउने जिम्मेवारी त नेतृत्वको हेर्नुहोस्। त्यो कमरेड पुष्पकमल दाहाल प्रचण्ड कमरेडको हो, त्यो कमरेड केपी शर्मा ओलीको हो, त्यो हाम्रा वरिष्ठ नेताहरूको, त्यो हामी सबैको हो। महाधिवेशनसम्म पुर्याउनका निम्ति जुन युक्ति बुद्धि लगाएर जुन ढङ्गले संगठनात्मक काममा केन्द्रित भएर जानु पर्दथ्यो ती विषयले प्रवेशै पाएनन्। यतापट्टि सरकार र पार्टी बीचको सम्बन्धलाई, यो बीचमा सम्बन्ध व्यवस्थित भएन। पार्टीले सरकारको कामको अपनत्व नलिने, सरकारले पार्टीको सल्लाह सुझाव कतिपय सन्दर्भमा नीतिगत निर्देशन नलिने, त्यसैले यो राम्रो भएन, यो गलत भयो, यो समन्वयलाई व्यवस्थित बनाएर अगाडि बढ्ने भन्ने ठाउँमा पुगेका हौँ नि। त्यसैले ती कामहरूतिर हामी केन्द्रित भएनौँ र एक अर्काका जुन
विश्वासमाथि जुन समस्या देखा पर्यो नि त्यो विश्वासलाई कम गर्ने भन्दा पनि ती विश्वास एकपछि अर्को गर्दै झन् गहिर्याउने खालको गतिविधि हुँदै गयो। मैले यो वा त्यो भन्दिनँ, प्रकारान्तरले यो कसको कति कति जिम्मेवारी छ त्यो समय क्रमले बताउला। तर नेतृत्वको हिसाबले त प्रमुख नेतृत्व त अहिले हाम्रा दुवैजना पार्टी अध्यक्षहरू हुनुहुन्छ, त्यसपछि वरिष्ठ नेताहरू समेत रहेको हाम्रो सचिवालय हो। सचिवालयकै नेता कमरेडहरूले पनि त्यसलाई साँगुर्याएर हामी जुन निष्कर्षमा पुगेका हौँ त्यो निष्कर्ष अनुसारले अगाडि बढ्ने परिवेश, त्यो वातावरण बनाउने र स्थायी कमिटी, केन्द्रीय कमिटीलाई साथ लिएर अगाडि बढ्ने भन्दा पनि अमुक अमुक विषय अगाडि सारेर नेतृत्वको अविश्वासलाई अझै बढाउने यसमा चाहिँ यस खालको काम यो चाहिँ ज्यादै गलत भयो, यो बेठिक भयो। र यसमा फेरि मैले भन्छु यो गलत भयो, बेठिक भयो भनेर एकले अर्कालाई आरोपित गरेर, एकले अर्कालाई चाहिँ तपाईँको धार्यात लगाएर, एकले अर्कालाई नाङ्गेझार पारेर न आफू रहन्छ, आफू बचिन्छ, न पार्टी र आन्दोलन बच्छ। दुई अध्यक्ष बिचमै दूरी बढाउने काम चाहिँ भइरहेको छ भनेर अब कतिपय अवस्थामा उहाँहरूको आफ्नै व्यक्तिगत स्वभाव र शैलीले पनि भइरहेको छ। कतिपय अवस्थामा चाहिँ तपाईँहरू जस्तो उहाँहरूको अध्यक्षको ब्याकबोनको रूपमा रहेको पछाडिका स्थायी कमिटी सदस्य या केन्द्रीय कमिटीका सदस्यहरू पहिलो या दोस्रो नम्बरको अध्यक्षले जेसुकै गल्ती गरे पनि त्यो पक्ष पोषक गर्ने ब्याक सपोर्टर रहनेहरूले चाहिँ तपाईँ ओली समर्थकमा हुनुहुन्छ, ओलीले जे गरे पनि नकारात्मक काम गर्न नहुने काम गरे पनि त्यो सही छ भनेरै त्यसको वकालत गरिरहने, प्रचण्ड कमरेडका पक्षधरहरूले चाहिँ प्रचण्डले जतिसुकै गल्ती गरे पनि यो सही छ भनेर त्यसलाई चाहिँ ढाकछोप गर्न खोजिरहने प्रवृत्तिले पनि दुई अध्यक्ष बिचको दूरी झन् बढ्दै पो छ कि यतापट्टि किन ध्यान नदिएको होला भन्ने पनि अहिले प्रश्न उठिरहेको छ। यो प्रश्न स्वाभाविक छ, मैले अघि पनि चर्चा गरेँ। त्यसैले नेतृत्वको कुरा त प्रमुख जिम्मेवारीको विषय हुँदै भयो, त्यसपछिको जिम्मेवारी त क्रमशः वरिष्ठ नेताहरूदेखि लिएर सचिवालयका नेताहरूदेखि लिएर हामी सबैमा यो आउँछ। पार्टी एकतालाई अछुट राख्नका निम्ति हामीले हाम्रो आफ्नो ठाउँबाट सकारात्मक योगदान नदिने हो भनेदेखि त यसले सही दिशा पक्रने त अवस्था आउँदैन। नेतृत्व बीचको टकराव, नेतृत्व बीचको यो वैमनस्यता, यसलाई कम गर्नुको सट्टा, यसलाई यो अविश्वासको खाडललाई पुरेर नजिक ल्याउनुको सट्टा, विश्वासमा परिणत गर्नुको सट्टा अमुक अमुक विषय, यो विषयलाई आधार बनाएर आफ्नो मकसद पूरा गर्नका निम्ति लाग्ने हो भनेदेखि त यो विषयले त कहिले टुङ्गोमा पुग्न, निष्कर्षमा पुग्न सक्ने कुरा नै भएन। लाग्ने हो भने त होइन कि लागिसकेरै यो समस्या छ। त्यस कारणले अहिले पनि मेरो आग्रह छ, एकपटक कार्यकर्ताको नजर आफ्नो दिल दिमागमा लिएर आउँ। तल कार्यकर्ताले खोजेका केही छैनन् नि, कार्यकर्तालाई रुवाएर, जनतालाई रुवाएर, प्रतिगामीहरूलाई चाहिँ हँसाएर, हौस्याएर कि हाम्रो भविष्य राम्रो छ, नेतृत्वको भविष्य सुन्दर छ, नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य सुनिश्चित छ, यो छैन। नेकपा नेतृत्वले जग हसाएको छरपष्टै देखिसक्यो सडकमा, दिनदिनै र्याली छ हैन। यस्तो रह्यो, यो के छ भनेदेखि तपाईको मौखिक रूपमा कुरै आएन नि, अब त लिखित रूपमा अघि हामी चर्चा गर्यौं नि, लिखित रूपमा आएका यी विषय त अमुक अमुक ठाउँमा मात्रै सीमित छैनन्। अहिलेको यो चाहिँ तपाईको उन्नत प्रविधिको दुनियाँमा सबैका बीचमा पुगेका नै छन्। यस्ता विषयमा केन्द्रित हुनुपर्दा, यस्ता विषयमा केन्द्रित भएर अझै छलफल गर्न पर्छ भनेको सुन्दा त्यो बडो नमजा मात्रै होइन, ज्यादै शर्मनाक विषय हो भन्ठान्छु म चाहिँ। भनेपछि यहाँले ती विषय छलफल गर्न जरुरी छैन, त्यो भनेको अझ लाजमर्दो स्थिति भन्नुभयो। त्यो भनेको चाहिँ अध्यक्ष कमरेड प्रचण्डले पेश गरेको 19 पृष्ठको प्रतिवेदन या अध्यक्ष कमरेड एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेको 38 पेजको जुन पत्र छ, त्यो पत्रलाई अब छलफलमा स्थायी कमिटीको बैठकमा ल्याउनु हुँदैन भनेको, या अध्यक्ष प्रचण्डले पेश गरेको पत्रमाथि मात्रै छलफल गर्नु हुँदैन भनेको? म त यसो भन्छु,
नेपाल कम्युनिस्ट पार्टीका निम्ति सुहाउने खालका यी सामग्री होइनन्, छलफल गर्न लायकका यी विषय होइनन् भन्छु म। त्यसकारणले यो कुनै न त यो कुनै राजनीतिक विषय हो, न कुनै पार्टीको नीति सिद्धान्त विचारसँग सम्बन्धित रहेको विषय हो। यो त कसले फायर खोल्यो त्यतापट्टि पनि किन गइरहनु र? जहाँ जहाँबाट जसरी आयो नि त्यो बेठिक छ, त्यो गलत छ, तर यहाँको भनाइ पनि असान्दर्भिक छ भन्छु म चाहिँ। अबको सन्दर्भमा आजको स्थितिमा चाहिँ अब छविलाल विश्वकर्माले अहिले जे भन्नुभएको छ त्यो चाहिँ असान्दर्भिक भयो कि भन्ने अब चाहिँ प्रश्न गर्ने बेला आएको छ जस्तो लाग्छ। किनभने कम्युनिस्ट पार्टीभित्र असमझदारी भएपछि र फरक मत आएपछि पार्टीभित्र प्रवेश गरिसकेपछि, लिखित रूपमा प्रवेश गरिसकेपछि त्यो पार्टीको सम्पत्ति हुन्छ। पार्टीको सम्पत्तिमाथि अब यसलाई कसरी छिनोफानी गर्ने भनेर छलफलमा नगइकनै यो असान्दर्भिक हो, यसलाई फिर्ता लिनुपर्छ भनेर हामी कुन जुटको कम्युनिस्ट पार्टीको कुरा गर्दैछौँ अहिले? यसमा मेरो भनाइ के छ भनेदेखि नि, हामी पार्टी महाधिवेशनको तिथिमिति तय गरेर त्यसको तयारी गर्ने क्रममा छौँ। यस्तो बेलामा यी विषयहरूलाई अगाडि सारेर छलफल गर्नुको अर्थ के हुन्छ भन्ने आशयले मैले यो कुरा तपाईँका बीचमा अनुरोध गरेको हुँ। त्यो नआउँदै गयो सान्दर्भिक हुन्थ्यो होला, अझ आइसक्यो नि, आइसक्यो अब। र यो जारी हाम्रो स्थायी कमिटीको बैठकमा हामीले के भनेका छौँ भने हाम्रो एकल विषय छ छलफलको। त्यो छलफलको एकल विषय भनेको पार्टीको जीवनमा देखा परेका समस्या र यो समस्याको समाधान, योसँग सम्बन्धित रहेको हाम्रो कार्यसूची छ, एकल एजेन्डा छ। यो विषयमा छलफल गर्दा, चर्चा गर्दा यी विभिन्न विषयहरू स्वाभाविक रूपमा आउने नै छन्। यो हिसाबले के भन्न सकिन्छ भनेदेखि यस्ता कतिपय विषयहरू जो यो समयानुकूल भएनन्, सुहाउँदिला भएनन्, अहिलेको अवस्थामा जुन चुनौतीलाई सामना गरेर हामीले हाम्रो जिम्मेवारी पुरा गर्नका निम्ति लाग्नुपर्ने हो, जुट्नुपर्ने हो, त्यतातिर केन्द्रित नभएर हामीले आरोप प्रत्यारोप र त्यो आरोप प्रत्यारोप पनि कुन हदसम्मको भनेदेखि त्यो निकृष्ट ढङ्गको, त्यो सुहाउँदै नसुहाउने खालको, यो ढङ्गले यो आरोप लगाउने स्वयंलाई नै यसले लज्जित पार्नुपर्ने हो त्यस्तो लाग्छ। अब आरोपित हुनेको कुरो त आफ्ना ठाउँमा रहेन, आरोपित भइसके पछाडि त्यसको प्रत्यारोपित गर्ने कुरा त्यो त स्वाभाविक रूपमा यहाँले समग्रमा भन्दै हुन्छ त्यो प्रस्ताव 1 नम्बरको अध्यक्षले पेश गरेको होस् या 2 नम्बरको अध्यक्षले, त्यो चाहिँ फिर्ता हुनुपर्छ, त्यसमा छलफल नगरौँ त्यसैले यो पार्टी स्थायी कमिटीको जारी बैठकका निम्ति हामीले तय गरेको जे विषय छ त्यो विषयमा छलफल हुने नै छ। तर जे आरोप प्रत्यारोपसँग सम्बन्धित रहेको विषय छ र हाम्रो पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले यो बैठकको प्रारम्भमा नै उहाँले भन्नुभएको कुरा के हो भनेदेखि सबै हिसाबले त यो सार्वजनिक भइ नै सक्यो, अब सबैले यो नपढेको नबुझेको विषय पनि भएन। यति भइसकेपछि एउटा ओरिजिनल्ली यो विषय पनि यो डकुमेन्ट्स अब आखिरी सबैका बीचमा बाँडौँ भन्ने हिसाबले प्रस्तुत हुनुभएको थियो। अब यसका निम्ति यही अध्ययन गर्नका लागि समय चाहिन्छ भन्ने कुरा त केही रहेन, किनभने अहिले एउटा तहको कमिटीका नेताहरूले मात्रै होइन, यो त सार्वजनिक नै भइसके पछाडि त्यो त यसै पनि हेरिसकिएकै छ। तर आन्तरिक रूपमा पनि हामीले छलफल गर्छौँ, विमर्श गर्छौँ, हामी संवाद गर्छौँ। संवादको थालनी भाषा बीचमा अलि अवरुद्ध थियो, त्यसैले हामी अध्यक्षहरूका बीचमा पनि कुरा गर्छौँ, वरिष्ठ नेता र सचिवालयका साथीहरूसँग पनि कुरा गर्छौँ। तपाईहरूले पनि आफ्नो ठाउँबाट जति पहल गर्नुभएको छ ठिक छ, अझै यसमा तपाईहरूले बल पुर्याउनुहोस् र यो संवादलाई सफलताको तहमा पुर्याउने गरी अगाडि बढाउँ र केही समय केही दिन हामीले चाहिँ ग्याप गरौँ भन्ने हिसाबले प्रस्तुत हुनुभएको थियो। त्यो स्पिरिटलाई हेर्ने हो भने पनि अहिले यो बिचमा फेरि अलि अप्ठ्याराहरू आए, तर त्यो हरेक अप्ठ्यारालाई छिचोल्दै अगाडि बढ्ने त्यो खालको नेतृत्व पनि हामीसँग छ, त्यो विवेक हामीले गुमाइसकेका छौँ भन्ने मलाई लाग्दैन, मैले त्यस्तो ठान्दिनँ। तर घटनाक्रमले चाहिँ तपाईँको एकपछि अर्को विषयहरू यो रूपमा आइलाग्दाखेरि यसले चाहिँ शोभायमान भएन, यसले अलिकता चाहिँ भविष्यप्रतिको विश्वास हुन्छ नि, त्यो विश्वास मान्छेहरूमा चाहिँ यसले
जगाएन, कायम राखेन भन्ने कुरा हो। त्यसैले आफ्नो आफ्नो तहका विचार विमर्शहरू भए पनि, समूहबद्ध रूपमा छलफल भए पनि, हामी कहाँ समूहहरू त छन्, व्यक्तिगत रूपमा चाहिँ तपाईँको नजिक टाढाका विषयहरू पनि हुन्छन्, मन मिल्ने नमिल्नेहरू हुन्छन्, तर गठबन्धन बनाएर अगाडि बढ्ने तहमा पुगिसके पछाडिको यो जटिलता हो। त्यसैले यो गठबन्धनलाई यथावतै राखिरहने हिसाबले नेतृत्वले, भन्छु म त, नेतृत्वले यसरी लाग्नु हुँदैन, जानु हुँदैन र भन्ने चाहिँ एउटा अब मनको कामना भनौँ होइन, गलत हो भन्ने अब भइसकेको छ। जस्तो पेरिस डाँडामा अहिले नेकपाका जिल्ला स्तरीय अध्यक्ष र सचिवको फेला भइरहेछ, त्यो प्रदेशको भनेको छ। अध्यक्ष प्रचण्ड कमरेड र वरिष्ठ नेता माधव नेपाल पक्षधरहरूको जिल्ला अध्यक्ष र सचिवहरूको भेला भइरहेछ भनेको छ होइन। यतापट्टि देखिने गरी पेरिस डाँडामा त्यो भयो, बालुवाटारमा फेरि अर्को भेला भइरहेको होला, अर्को ठाउँमा अर्को भेला भइरहेको होला। यो निरन्तर रूपमा चाहिँ किन भइरहेछ यसरी गुटबन्दी? अब तिथिमिति तोक्नको लागि हो, एकता भङ्गको लागि? मैले अघि पनि यो चर्चा गरेँ। पार्टी सचिवालयमा रहेका नेता कमरेडहरूले जसरी गठबन्धन बनाएर गठबन्धनको बीचमा छलफल गरेर एउटा निष्कर्षमा पुगेर त्यसपछि सचिवालयको बैठक बस्ने, वा पार्टी स्थायी कमिटीको बैठक बोलाउने, पार्टी स्थायी कमिटीको बैठकमा पनि सचिवालयमा भएको गठबन्धनको फराकिलो रूप दिएर पहिल्यै छलफल गरेर निष्कर्षमा पुग्ने र त्यसपछि पार्टी बैठकमा आउने, यसले त हामीलाई कहीँ पुर्याउँदैन। सबैभन्दा समस्या यही देखियो अहिले पछिल्लो बेलामा। गलत ट्र्याक नै यही हो भन्ने यहाँको ठाउँमा? बिल्कुल, यो गलत भयो, यो बेठिक भयो। यस रूपमा हामीले चाहिँ सही ठाउँमा पुग्नै सक्दैनौँ, सही ठाउँमा पुर्याउनै सक्दैनौँ। नेतृत्वले यो विवेकसम्मत काम गरेन भन्छु म। ल मानौँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीका कमी कमजोरीका कुराहरू, उहाँले पार्टी निर्णयलाई नमानेका कुराहरू यी भए पनि, यी हुँदा पनि छलफल गर्ने त पार्टी कमिटीमै हो। खोइ त त्यो कमिटीको बैठकै हुँदैन, छलफलै हुँदैन। पहिले गठबन्धन बनाएर छलफल गरेर निष्कर्षमा पुगेर अडान लिएर अगाडि बढेपछि अनि त्यो बैठकको सार्थकता, त्यसको औचित्य नै के रहन्छ र? यहाँ जस्तो शालीन व्यक्तित्व, स्थायी कमिटीको सदस्य, पूर्व मन्त्री भइसकेको, सरकार सञ्चालन गरेको अनुभव छ, यहाँ जस्तो व्यक्तित्वले पनि पार्टी बैठक नहुनुमा या अडान लिइरह्यो भन्नुमा अध्यक्ष प्रचण्ड या माधव नेपाल या झलनाथ पक्षधरहरूलाई मात्रै दोष दिएर हुन्छ। यही विषयमा छ नि हामीले कमरेड ओलीलाई पनि तपाईँ यस्तो हठी नबन्नुहोस्, यति अडान नराख्नुहोस्, अलिकति फ्लेक्जिबल भइदिनुहोस्, त्यो भने पार्टी एकता हुन्छ भनेर सुझाव दिनु भएन तपाईँहरूले? त्यति मात्रै हो र? म तपाईँको यो कार्यक्रमको माध्यमबाट नै म आग्रह गर्छु कि कमरेड केपी शर्मा ओली जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, सरकारको प्रमुख हुनुहुन्छ, प्रमुख जिम्मेवारी उहाँको। अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यो जिम्मेवारी उहाँको हो। वरिष्ठ नेताहरू हाम्रा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, सचिवालयमा रहने नेताहरू विभिन्न जिम्मेवारीमा रहेको अनुभवसँगलेका नेताहरू हुनुहुन्छ, लामो राजनीतिक यात्रा तय गरेर आएका नेताहरू हुनुहुन्छ। आफ्ना आफ्ना कमी कमजोरीहरूलाई आत्मसमीक्षा गरेर ती कमी कमजोरीलाई हटाएर एक अर्काको सहयोग लिएर, एक अर्काप्रति सद्भाव प्रकट गरेर सँगै अगाडि बढ्नुपर्ने होइन र? पार्टी एकता गर्ने, एकतालाई टुङ्गोमा पुर्याउनका निम्ति ध्यान नदिने, उहाँहरूको एक आपसको अविश्वासका कारणले प्रताडित हुनुपर्ने, यो परिस्थिति आउनुका पछाडि नेतृत्व जिम्मेवार हुने त कुरा नै रह्यो। कसको कति जिम्मेवारी भन्ने कुरा पनि आउँछ फेरि। तर अहिले कतिपय विषयहरूलाई अहिले नै ठ्याक्कै छलफल गरेर छिनोफानो गर्नुपर्छ भन्ने छ र छैन नि त? यो नेतृत्व भनेको त यो देशको, यो राष्ट्रको नेतृत्व र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, यो व्यवस्था स्थापना गर्नका निम्ति मुख्य नेतृत्वदायी भूमिका निर्वाह गरेको पंक्ति हो। त्यसैले यो पंक्तिले कस्तो चाहिँ सन्देश, कस्तो मान्यता, कस्तो संस्कार स्थापित गर्ने हो, हस्तान्तरण गर्ने हो आउने पुस्तालाई, यो बारेमा त हेक्का राख्न परेन र? अब यसमा हेक्का राख्न त
बढी जिम्मेवार कसले लिने भनेर यहाँकै जिज्ञासा थियो नि। यसमा त बढी जिम्मेवार त 1 नम्बरको अध्यक्ष या प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुपर्ने होला नि। किनभने उहाँले जति अडान चाहिँ कम गर्दै जानुहुन्छ, जति लचकता देखाउँदै जानुहुन्छ, जति चाहिँ अलिक पारदर्शिता अप्नाउँदै जानुहुन्छ निर्णय प्रक्रियामा, त्यति चाहिँ विवादहरू चाहिँ साम्य हुने परिस्थिति भन्ला नि। उहाँ अपारदर्शी काम गरिरहनु भएको छ, पार्टीमा सल्लाह गर्नुहुन्न, अध्यादेश ल्याइदिनुहुन्छ। यो विषय कसरी आएको छ भनेदेखि नि, जिम्मेवारी भनेको कुन पदमा कुन तहको जिम्मेवारीमा को व्यक्ति छ भन्ने हिसाबले नै तय हुन्छ। यसमा त कुनै दुविधाको कुरा नै भएन। देशको प्रधानमन्त्री, पार्टीको अध्यक्ष, जसले पार्टी एकता गर्नका निम्ति मुख्य भूमिका 1 नम्बरको भूमिका निर्वाह गर्यो। कमरेड प्रचण्ड एकतामा आउने खालको परिस्थिति बन्यो। त्यो सानो कुरा थियो र थिएन नि। अहिले काम गर्ने दौरानमा एक अर्कालाई अविश्वास गर्ने ठाउँमा उहाँहरू किन पुग्नुभयो? अहिले देख्दाखेरि के देखियो भनेदेखि तपाईँ सरकारको नेतृत्व गर्नुभएको छ। सरकारको नेतृत्वकर्ताको हिसाबले सहज ढङ्गले काम गर्ने अनुकूलता प्राप्त भएन भन्ने उहाँको फिलिङ्स छ। त्यो देखिएको पनि छ फेरि। किनभने सरकारको कामको सकारात्मक कामको प्रचार पनि पार्टीले चाहिँ गर्दैन, त्यो अपनत्व लिँदैन। अघिल्लो स्थायी कमिटी बैठकसम्म त लिएकै हो नि। र केपी ओलीको नेतृत्वमा बनेको सरकारले यी राम्रा काम गरेको भनेर त स्थायी कमिटीको बैठकमै प्रचण्डले भाषण गरे हैन। त्यो बेला त प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली दङ्गै परेका हो। त्यसपछि सँगसँगै देखा परेका कमी कमजोरीलाई सच्याउनका लागि पनि अनुकूल परिस्थिति सिर्जना गर्ने मामलामा पार्टी पङ्क्ति लागेन भनेदेखि स्वाभाविक रूपमा मनमा आशंका सरकार प्रमुखको हिसाबले रहने नै भयो। जस्तो मन्त्री परिषद बनेको छ, जस्तो संवैधानिक परिषद हामीले बनाएका छौँ, एकातिर काम गरेन भन्ने प्रश्न हुने नै भयो, काम गर्ने अनुकूलता प्राप्त नहुने खालको परिस्थिति फेरि भोग्नु पर्ने भयो। यी कतिपय विषय भए। अर्कातिर पार्टी नेतृत्वका हिसाबले कमरेड प्रचण्डलाई पनि आफ्ना खालका अप्ठ्याराहरू, आफ्ना खालका चाहिँ पीडाहरू उहाँलाई बोध भएकै होला, बेला बेलामा प्रकट पनि भएका छन्। उहाँहरू दुवैजना बसेर विमर्श गर्दाखेरि सहमतिका साथ अगाडि बढ्ने खालको स्थिति पनि देखा परेको छ। विभिन्न बेलामा विभिन्न विषयमा त्यसरी पनि अगाडि बढेको छ। तर पछिल्लो बेलामा जब गठबन्धन बन्न थाल्यो नि, त्यसपछि परिस्थिति बिग्रदै गयो। त्यसपछि असहजताले थप चाहिँ बढावा पाउँदै गयो। यो खालको कठिनाइ भयो। यो मामलामा कमरेड प्रचण्डले गठबन्धन बनाउने मामलामा किन उद्धत हुनुभयो यो मैले अहिले त बुझ्न सकेका छैन। किनभने यसले त न पार्टी एकताको कामलाई, न कम्युनिस्ट आन्दोलनको भविष्यलाई, न आफ्नैलाई कसैका लागि पनि राम्रो गरेका त छैन। अब नेकपाभित्र झन्डै गएको वैशाखदेखि यो उतार चढाव बढ्दै आएको देखिन्छ। गएको भदौमा केही कम भएको जस्तो देखियो, त्यसपछि फेरि बढ्दै नै आइरहेको देखिन्छ होइन। त्यति बेला अलिकति उद्रेको या फाटेको जस्तो मात्रै देखिन्थ्यो नेकपाको विवाद। अहिले त अलिक ठुलै भयङ र टाल्न पनि नमिल्ने जस्तो अवस्थामा पुगिसक्यो कि भन्ने अड्कलबाजी भइरहेको अवस्था देखिन्छ होइन। यस्तो बेलामा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली चाहिँ अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल पक्षधरहरूलाई अलिकति नजिक पनि अलिकति नरमपनले देख्न नसक्ने, हेर्न नसक्ने अवस्थामा पुगिरहनु भएको छ। उहाँ चाहिँ अलिकति उहाँमा चिटचिटाहट बढिरहेको छ। त्यो पक्षका कोही आए कि एकदमै आफ्नो नै नदेख्ने जस्तो, एकदमै विपक्षी दलको जस्तो देख्ने अवस्थाले पनि नेकपाभित्रको विवाद चाहिँ झन् बढिरहेको छ। त्यसकारण अब एक ठाउँमा बस्न सक्ने अवस्था छैन। अब अन्तिम टुङ्गोमा पुग्नै पर्छ र जे निर्णय गर्ने हो अब त्यो गर्नै पर्छ भनेर अहिले अध्यक्ष प्रचण्ड नेपाल पक्षधरहरूको भेला भइरहेको देखिन्छ भित्री रूपमा। किनभने जे भने पनि ओलीले केही दिन हुन्छ भने जस्तो गर्नुहुन्छ, त्यो चाहिँ अस्थायी उद्योग व्यायाम जस्तो मात्रै हो। तर उहाँको भित्री रूपमा देखिएको भने चाहिँ उहाँ चाहिँ स्थायी रूपमै अब विघटनमै जान खोजिरहनु भएको छ भनेर प्रचण्ड नेपाल पक्षधरहरूको बुझाइरहेको छ। यहाँलाई त्यो गलत लाग्छ या सही? अब उहाँहरूका गतिविधि कहाँ के छन्, कस्ता छन्, कुन आशयका साथ छन्, त्यो मैले भन्न सक्ने कुरा भएन। त्यता प्रवेश पनि गर्नु उपयुक्त हुँदैन। तर पार्टीकै सँगै काम गरेको हो तपाईँ? मैले मलाई लागेको कुरा भन्ने हो। यसमा मेरो भनाइ के छ भने त्यस खालको काममा हामीले शक्ति खर्च गरेर हामी चाहिँ नहिँडौँ, नलागौँ भन्छु। यो मामलामा चिडचिडाट हुनुपर्ने, यो मामलामा चाहिँ साह्रै टाढाको देख्नुपर्ने, यो मामलामा साह्रै असहज ठान्नुपर्ने
यो खालको परिस्थिति पनि हुनु हुँदैन, यसलाई निवारण गरौँ। सम्माननीय प्रधानमन्त्रीले अकोमोडेट भएर अझै पनि भन्छु म, उहाँले बडो धैर्यताका साथ अझै पनि दूरदर्शी भएर नै, किनभने उहाँको अगुवाईमा यो सब भए हो, यो पार्टी एकता भए हो, यत्रो जनअभिमत हामीले प्राप्त गरेका हौँ। देश सामु कस्ता कस्ता अप्ठ्याराहरू परे, ती अप्ठ्यारा छिचोल्नका निम्ति सम्पूर्ण नेपाली जनताको एकता, त्यो साथ त्यो कमरेड केपीले पाउनु भयो हो। त्यसैले त्यो उचाइबाट उहाँले हेर्नुहोस् र लचकताका साथ पार्टी एकतालाई अछुड राखेर अगाडि बढ्नका निम्ति पहल कदमी लिनुहोस् भन्ने मेरो आग्रह छ। यसै गरी कमरेड प्रचण्ड जो पार्टी एकतामा आउनुभयो, नेतृत्व गरेर अगुवाई गरेर यत्र उतार चढावपूर्ण राजनीतिक जीवन चाहिँ तपाईँको भोगेर यहाँसम्म नेपालको कम्युनिस्ट आन्दोलन आइपुगेको छ। दुईवटा धार, दुईवटा स्कुलिङ, यी सब चिजहरू एउटा धारामा समाहित भएको छ। यसलाई जोगाउनका निम्ति उहाँले हदैसम्मको त्याग गरेर उहाँले चाहिँ तपाईँको योगदान पुर्याउनुहोस् भन्ने मेरो आग्रह छ। किनभने अहिले पार्टी कार्यकर्ताले हिजोको अवस्थामा जस्तो त्यसरी लिन्छन् यो विभाजनलाई भन्ने मलाई लाग्दैन। कतिपय अब नेता कमरेड लाग्या होला, तर कार्यकर्ताले त्यस्तो मनस्थिति बनाएको छैन। ज्यादै पीडामा छ, ज्यादै चिन्तामा छ। किनभने यहाँसम्मको यात्रामा आइपुग्नका निम्ति, नेतृत्वलाई यो सफलतासम्म पुर्याउनका निम्ति कार्यकर्ताले त धेरै ठुलो योगदान दिएको छ। कार्यकर्ताको योगदान रह्यो, त्यसकारण नेतृत्वको चाहिँ खोला तर्यो, गौरव दृश्य जस्तो देखाए नि। त्यसकारणले कार्यकर्ताले पनि माफ गर्दैन है नेतालाई, मलाई पनि माफ गर्दैन। हाम्रो आफ्नो जे सीमा छ त्यो सीमा अनुसारको जिम्मेवारी हामीले लिनुपर्छ। कार्यकर्तातिर फर्केर ठन्डा दिमागले हामीले चाहिँ अघिल्ला कदमहरू चाल्नुपर्छ। यसमा कुनै घटना विशेषमा आधारित भएर हठात निर्णयमा पुग्ने, घटना विशेषमा आधारित भएर आक्रोशपूर्ण ढङ्गले कदम चाल्ने, यो चाहिँ काम ज्यादै गलत हुन्छ, बेठिक हुन्छ, यो गर्नु हुँदैन। हजुर, अब प्रधानमन्त्रीको सचिवालयकै सदस्यहरूको अभिव्यक्तिहरू न सामाजिक सञ्जालहरू मार्फत आफ्ना शीर्ष नेतृत्वहरूलाई के भनिरहेका छन् भन्ने कुराहरू। प्रधानमन्त्री कतिपय अवस्थामा मौन बस्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ, लचकता देखाइरहनु भएको होला, नचिडौँ भन्ने होला। तर उहाँका सचिवालयहरूको अभिव्यक्तिले त अध्यक्ष प्रचण्ड पक्षधर अथवा माधव नेपाल पक्षधर या वामदेव गौतम पक्षधरहरूलाई त एकदमै नमिठो लाग्ने गरी घोस्ने शब्द बाणहरू त निरन्तर आइरहेको छ नि। किन यस्ता प्रयोग भइरहेका छन्? मलाई के लाग्छ भने नि, यो जब चाहिँ मर्यादा नागेर हाम्रो जुन खालको संस्कार संस्कृति हो नि, जसलाई हामीले राजनीतिक कल्चरका रूपमा, पोलिटिकल कल्चरका रूपमा अंगीकार गरेका हौँ, ती सीमाहरू नागेर नेतृत्वले थालनी गरिदिने, प्रश्रय अरूले पाउने। जब त्यो विषय खुलिसके पछाडि त त्यसपछि कोही कसैको नियन्त्रणमा छैन। अहिले त हेर्नुहोस्, मन लाग्दैन भयो। मैले त्यसैले कम्युनिस्ट आन्दोलनका निम्ति यो जुन संस्कार संस्कृति अहिले देखा परेको छ नि, यो त ज्यादै नसुहाउँदो, यो शर्मनाक छ, लज्जाबोधको विषय छ। ठिक छ, कल्चर कसरी बनाउने यतातिर केन्द्रित हुनुपर्ने हो, तर हामी त्यतातिर छैन। शक्ति उन्माद चाहिँ बढिरहन्छ कि जस्तो लाग्छ प्रधानमन्त्री पक्षधरहरूमा। त्यसकारण पनि त्यस्ता अभिव्यक्तिहरू अर्कालाई बिजाउने, चिटचिटाहट गराउने जस्तो अभिव्यक्तिहरू आइरहेको जस्तो देखिन्छ होइन। त्यो बाहेक अर्को कुराहरू न, उहाँहरूले मन दुखाइरहेको कुरामा चाहिँ जस्तो अध्यादेशको कुरा, जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश आयो, त्यसपछि वरिष्ठ नेताहरूले नै त्यसको विरोध गर्नुभयो र स्थायी कमिटीको बैठकले फिर्ता गर्ने निर्णय गरिसकेपछि पनि त्यो हुन सकेको अवस्था देखिँदैन। भलै अब चाँडै होला त्यो, अथवा कार्यान्वयनमा आउने भयो भने नि एउटा प्रक्रियामा जाला होइन। अब त्यसकै विरुद्धमा चाहिँ यति दुर्विकृत भयो कि नेकपाभित्रको राजनीति, अब त्यहाँ हस्ताक्षर अभियानै सुरु भइसक्यो। यहाँले देखिहाल्नुभयो 83 जना सांसदले चाहिँ हस्ताक्षर गरेर राष्ट्रपति समक्ष विशेष अधिवेशन संसदको बोलाउनलाई पनि राष्ट्रपति कार्यालयसम्म पुग्ने उहाँहरूले चेष्टा गर्नुभयो। भले त्यहाँ दर्ता भएको अवस्था देखिँदैन। उहाँहरूले त्यहाँ पुग्दा पनि एउटा सर्वसाधारणको निवेदन त दर्ता हुनुपर्ने ठाउँमा
जनताले सडकबाट ल्याएको नेतालाई राष्ट्रपति बनाएको अवस्थामा हामी समकालीन नेताहरू पुग्दा पनि व्यवस्था गर्ने, अवहेलना गर्ने, दुर्व्यवहार गर्ने ढङ्गले निवेदनै दर्ता गरेन भनेर पनि त्यसमा पनि उहाँहरूको चित्त दुखाइ छ। किन यस्तो आयो? अब विभिन्न बेलामा हस्ताक्षरहरू सुरु भए, हस्ताक्षर सङ्कलन गरियो भन्ने सुन्दै आइएको हो। कुन प्रयोजनका निम्ति यी आवश्यक पर्छन् अब यो भन्न सकिने कुरा भएन। त्यो पनि यसै गलत थियो नै। अहिले अध्यादेशको जुन सन्दर्भ यहाँले उठाउनु भएको छ, मेरो विचारमा यो संवैधानिक परिषदको व्यवस्था संविधानमा धेरै सोच विचार गरिकन नै राखिएको हो। मलाई लाग्छ त्यो संविधान निर्माणको कामलाई अन्तिम रूप दिने मध्येका यिनै हाम्रा नेताहरू नै हुन्, होइन र? त्यसैले त्यसको व्यवस्था अनुसार सहज ढङ्गले काम हुने खालको परिस्थिति फेरि बनेन। त्यो त दुनियाँले देखेकै कुरा हो। किनभने 3-3 वर्ष हुँदासम्म पनि यतिका संवैधानिक आयोगहरू, निकायहरू तपाईँ रिक्त रहन पर्यो। अहिलेसम्म एउटा अभ्यास हुन्थ्यो, अहिलेसम्म एउटा अनुभव हुन्थ्यो, अनुभूति हुन्थ्यो। किनभने संविधान कार्यान्वयन गर्ने सन्दर्भमा संविधानले व्यवस्था गरे अनुसारका संरचनाहरू बनिनु पर्दछ, ती बन्न सकेनन्। अब कसका कारणले बन्न सकेनन्, यसरी हेर्दाखेरि त सरकारको कारणले सरकारले बनाउन सकेन भन्न मिलि नै हाल्ने भयो। तर अब प्रधानमन्त्रीको कुरा सुन्दाखेरि यसको अन्तर्यमा अरू धेरै अप्ठ्याराहरू देखिन्छन्। त्यहाँ त ती संवैधानिक परिषदमा पुगेर त्यसपछि ती संवैधानिक निकायहरू, संरचनाहरू बनाउने मामला त पहल प्रयत्न नभएका पनि होइनन्। ती पहल प्रयत्न त भए तर अगाडि बढ्न सकेन। पहल प्रयत्न कि जस्तै 6 सदस्यीय संवैधानिक परिषदमा 1 सदस्य रहेको उपसभामुख पद लामो समयदेखि रिक्त रहेको छ। अब त्यो कांग्रेसको अग्रसरताले त्यो पद पूर्ति हुने त होइन, तर सत्तारूढ दल नेकपाले उपसभामुख पदलाई पदपूर्ति गर्न किन लागेन? त्यहाँ कहाँ देखिन्छ सरकारको सक्रियता? त्यसैले सरकारको कुरा भन्ने पनि सरकारको नेतृत्व गरिरहेको पार्टीको कुरा नै आउँछ। भएकाहरूलाई अनुकूल ढङ्गले त्यसको मर्म अनुसारले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरा, भूमिका निर्वाह गर्ने कुरा एउटा हुने भयो, त्यसलाई पूर्णता दिने विषय अर्को भयो। अब सत्तारूढ पार्टीमा देखा परेका अन्तर्विरोध यिनै कुराले नै प्रत्यक्ष परोक्ष प्रभावित भएको हुनाले अनि संवैधानिक यी निकायहरू, यी संरचनाहरूले पूर्णता पाउन सकेनन् भन्ने कुरा त यसै देखिने कुरा भयो। तिनै अप्ठ्यारा, तिनै असजिलाहरू हेर्दाखेरि सरकारले गर्न सकेन भन्ने भयो र सरकारले त्यो काम सम्पन्न गर्नका निम्ति फेरि परोक्ष ढङ्गले अरू अप्ठ्याराहरू हामी भित्रै रहे। त्यो त सरकारकै कारण अप्ठ्याराहरू आएका किनभने संवैधानिक परिषद ओली सरकारको नेतृत्वमा मात्रै थिएन, यसभन्दा अगाडिका सरकारको पालामा पनि संवैधानिक परिषद थियो। बैठक नियमित बसेकै थियो। विपक्षीलाई सहमतिमा ल्याउने, सभामुखलाई सहमतिमा ल्याउने, उपसभामुख सहितको 6 सदस्यीय चाहिँ बैठक बस्ने थियो। तर अहिले त सदस्य सङ्ख्या जति बढ्यो कोरम पुर्याउन उति गाह्रो हुन्छ भनेको जस्तो मनको बागबाट चाहिँ डढाइरहेको जस्तो गरी सदस्यको कोरम पुग्ने ढङ्गले पदपूर्ति पनि गर्न नखोज्ने र भएकाहरूलाई पनि कसैलाई कता चिडाएर चाहिँ त्यही भएका सदस्य पनि एक ठाउँमा बस्ने वातावरण बनेन। त्यसकारण वातावरण बिग्रनुमा त प्रचण्ड, नेपाल पक्षधर या कांग्रेसको विपक्षी दलका नेता शेरबहादुर देउवाको भूमिका भन्दा पनि अहिले त खास त सरकार सञ्चालन गर्नेहरूकै भूमिका कमजोर भएको भन्ने त स्पष्ट देखिन्छ नि। किनभने विश्वासको वातावरण बन्न सकेका छैन। अघिल्लो बैठकहरू, अघिल्लो सरकारको पालामाहरू त परिषदको बैठक नियमितै भइरहेका हुन्। त्यसकारणले के देखिन्छ भनेदेखि प्रष्टैसँग त्यो काम गर्नका निम्ति हाम्रो पार्टीको आन्तरिक समस्या नै कारक बन्यो भन्ने त प्रष्ट देखिन्छ। हजुर, अब सरकारको नेतृत्वले किन गर्न सकेन भन्दा आफ्नो पार्टीमा समस्या छन्, ती समस्याका कारणले गर्दाखेरि ती काम गर्न सक्दैन। यो त प्रश्न देखियो नि। त्यसमा अर्को कारण पनि देखिन्छ। एउटा त्यो पार्टीभित्रको हो, अर्को चाहिँ जो सरकारमा छ हालिमुहाली गर्ने दाढी पुर्नु लिएकाहरू, उहाँहरूको खल्तीमा नियुक्ति पाउने व्यक्तिहरूको नाम हुने अनि त्यो सहभागी हुनेहरूमा चाहिँ राष्ट्रिय सहमति या साझा सहमतिमा जुट्न नचाहने, जो आफूलाई अनुकूल हुन्छ त्यो प्रमुख ठाउँहरूमा ती व्यक्ति, अमुक व्यक्तिहरूलाई चाहिँ खल्तीबाट नाम निकालेर चाहिँ नियुक्ति गर्ने प्रक्रियालाई अगाडि बढाउन लाग्यो कि भनेर आत्तिएर डढाएर पनि त त्यहाँ
सहभागी सदस्यहरू नआएको परिदृश्य देखेको छ। अब यतापट्टि किन ध्यान गइरहेको छैन, तपाईँहरूको किन सुझाव गइरहेको छैन भन्ने पनि अर्को प्रश्न हो। अब त्यो मान्छेको मनमा के छन् भनेर त त्यो जान्न सकिने कुरा भएन। तपाईँले पनि अनुमानकै भरमा यी कुरा राख्नु भएको छ। अनुमान होइन, सिधा देखियो। किनभने नियुक्त पाउने व्यक्तिहरूलाई अलिकति सार्वजनिक नाममा छलफलमा लिएर आउने होइन, रोस्टर बनाउने, छलफल गर्ने प्रक्रिया त देखेन नि। बैठक बसेकै दिन नियुक्ति गर्ने, त्यसकारण आउनु भने जस्तो भएपछि चाहिँ नआएको भनेर विपक्षी दल कङ्ग्रेसका सभापति देउवाली भनिरहनु भएको छ। मैले यसो भने, किनभने जो संवैधानिक परिषदको सदस्य हुनुहुन्छ त्यो सदस्यले त त्यो बैठकमा पो कुरा राख्ने हो र, बैठकमै नजाने हो र, यसो गर्छन् भनेर नजाने भन्ने हुन्छ र भने, या अर्को कुनै बाहना बनाएर नजाने भन्ने हुन्छ र, त्यो त हुँदैन। त्यो त बैठक भएपछि बैठकमा विषयवस्तुको कुरा नै आउने भयो। त्यो बैठकमा विषयवस्तु आउने भयो, छलफल हुने भयो, स्वीकार्य हुन पनि सक्ने भयो, अस्वीकार्य हुन पनि सक्ने भयो, व्यक्तित्वको बारेमा चाहिँ उपयुक्त हुने र नहुने यी विविध विषय पनि आउने नै भए। तर बैठकै नबस्ने, बैठकमै उपस्थित नहुने त त्यस्तो हुन्छ र हुँदैन नि त। अब त्यसैले त्यो जिम्मेवारीमा हेर्नुहोस् त, त्यो जिम्मेवारीमा रहेका प्रतिनिधि सदस्यहरू, नेताहरूले अमुक अमुक कारणले, अमुक अमुक प्रभावले त्यो परिषदको जुन अवधारणा हो नि, त्यो अवधारणाप्रति नै प्रश्न उठाउन सकिने गरी काम व्यवहार गर्न थालेपछि अप्ठ्यारो त यसै पर्ने भयो, अप्ठ्यारो पर्ने भयो। त्यस कारणले यो परिषदको बैठक त बस्नु पर्थ्यो, हुन सकेन। यिनै अप्ठ्याराका कारणले गर्दाखेरि अध्यादेश ल्याउनु परेको होला भन्ठान्छु म। यो पनि अध्यादेश आउनु सही थियो मैले भन्दैछु यस कारणले होला। अब यो अध्यादेश राम्रो भएन, उपयुक्त भएन, उचित भएन, अध्यादेश चाहिँ फिर्ता गरौँ भनिसके पछाडि, फिर्ता गर्ने तहमा सरकार पुगिसके पछाडि त कुरा त सँगसँगै आयो नि। ठिक छ, यसलाई फिर्ता त गर्ने, तर यो अध्यादेश ल्याउनुको पछाडि जे कारण थिए त्यो भनेको बैठकै बस्न सकिएन। यसलाई चाहिँ तपाईँको यो रिक्तता रहिरह्यो, सरकारले रिक्त राख्यो भन्ने आरोप झेलिरहनु पर्ने, तर यो कारणले फेरि पूर्णता दिन नसकिने, यस कारणले गर्दाखेरि अध्यादेश ल्याउनु परेको हो। अब सहज ढङ्गले अगाडि बढ्ने खालको परिस्थिति निर्माण हुन्छ भनेदेखि त अध्यादेश किन चाहियो, ठिकै छ फिर्ता गरौँ भन्ने ठाउँमा सरकार पुगेको देखियो नि त। ठिक छ, तर त्यो परिवेश, त्यो वातावरण त्यो बनाउनका निम्ति त बनाउन त पर्ने नै भयो नि त। यसमा छ नि मान्नेछु, त्यो संविधानले जुन परिकल्पना गर्यो नि, संवैधानिक परिषदको संरचना जो 6 सदस्य फरक फरक ठाउँबाट आउने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होइन, प्रतिनिधि सभा, विपक्षी दलहरू, त्यो परिकल्पना चाहिँ ठिक थियो या संविधानले त्यो प्रक्रिया नै गलत राख्यो र त्यसको अब संशोधनको जरुरी देखिन्छ? मलाई त के लाग्छ भन्नुहुन्छ भनेदेखि यो संविधानको पुनरावलोकन गर्ने बेला भइसकेको छैन। जबकि यो संविधानसँग सम्बन्धित रहेका अनेकन प्रश्नहरू, गुनासाहरू, सहमति असहमतिहरू होलान्। त्यसका बावजुद पनि यो संविधानलाई कार्यान्वयन गरेर जानुपर्छ। यो संविधानको मर्म अनुसारका ऐन कानुन बनाउनेदेखि लिएर ती ऐन कानुनको मर्म अनुसारका नियमावली, कार्यविधि, संरचना बनाउँदै हामीले जानुपर्दछ। यसमा चाहिँ तपाईँको किन्तु परन्तु हुनु हुँदैन भन्छु म। ठिक छ, अभ्यासका दौरानमा चाहिँ तपाईँको एउटा समयमा यसको पुनरावलोकन गर्नु पर्ला नि त, त्यति बेला यी विषय आउलान्। तर अहिले त 5 वर्ष पनि भएको छैन। बिल्कुल, यो सरकारले संविधान कार्यान्वयन गर्ने र यो कार्यान्वयनको सन्दर्भमा एउटा आधारशिला यसले बनाउने हो। त्यसैले यसैमा प्रश्न उठाइहाल्नु पर्ने बेला होइन र यसलाई क्रमशः अभ्यासमा लिएर जाँदाखेरि देखा परेका अप्ठ्याराहरू, असजिलाहरू त्यस्तो रहेछन् भनेदेखि जति बेला विषय प्रवेश होला नि, अहिले पुनरावलोकनको विषय देखिसक्यो नि संवैधानिक परिषद। यो एउटा खण्ड खातिरले आएको विषय हो हेर्नुहोस्। तर यो खण्ड खातिर अर्को बेलामा हुन्छ भन्ने होइन नि। यो संवैधानिक प्रावधानका कारणले यो जटिलता अप्ठ्यारो आएको होइन। यो अहिले जस्तो खालको चाहिँ प्रवृत्ति, परिवेश त्यो सत्तारूढ पार्टीमा, त्यो अरू पार्टीमा जुन यो चिज भयो नि,
त्यस कारणले देखा परेको जटिलता हो। हजुर, ठिक छ। संविधान पुनरावलोकन गर्ने बेला भएको छैन भनेर यहाँको स्पष्ट आएको छैन। अब हामी समयको अन्तिममा छौँ, 1 मिनट छ। अब सरकारले 6 महिना अगाडि ल्याएको अध्यादेश 6 महिनापछि फेरि ल्यायो। 6 महिना अगाडि पनि विवादास्पद बनेको थियो, पार्टीमा तीव्र विवाद ल्यायो त्यसले, अहिले फेरि ल्याएको छ। अध्यादेशको कारण नेकपाभित्रको विवाद चर्किएको अवस्था देखिन्छ, एउटा कारण। अर्को कुरा, नेकपाभित्र विवाद चर्किरहेपछि ओली पक्षधर जो प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ उहाँले आफू पक्षकालाई बढी संरक्षण राख्ने, सुरक्षामा राख्ने, विपक्षीलाई अलिकति घसेट्न खोज्ने देखियो भनेर अहिले रुष्ट भएकाहरूले हस्ताक्षर अभियान नै थालिसकेको अवस्था देखिन्छ। 83 जनाको त आइसकेको छ। अब त्यो सही थियो या अर्कै प्रयोजनको लागि थियो, यहाँले अहिले प्रश्न उठाउनु भएको छ, त्यो छानबिन होला पार्टीभित्र होइन। अब यो परिदृश्यले चाहिँ नेकपाभित्रको सङ्कट टरेको छैन, अब चाहिँ यो समाधान उन्मुख भन्दा पनि अब चाहिँ यो विघटन उन्मुख दिशामा गइरहेको छ भनेर बुझ्यो भने के हुन्छ, सही या गलत? मलाई के लाग्छ भने नि, अब यो समस्या यो अध्यादेशको कारणले मात्रै समस्या आयो भन्ने कुरा रहेन। यो त एकपछि अर्को समस्या थपिँदै आएको विषय हो र त्यसका पछाडि अनेक कारण छन्। यो नियोजित ढङ्गले नै यस खालको काम भइरहेको छ कि भन्ने मलाई लाग्न थाल्यो कि मनमा त्यस खालको संशय पैदा हुन थालेको छ। त्यसैले अहिलेको सन्दर्भमा फेरि पनि बडो ठन्डा दिमागले सोच्नुपर्ने बेला आएको छ। यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरूले एकअर्काप्रति चाहिँ तपाईँको लक्षित गरेर आरोप प्रत्यारोप गरेर होइन, यसलाई सहमति समझदारीको ठाउँमा पुर्याउने र यो पार्टीलाई एकताबद्ध राख्नका निम्ति कम्तीमा पनि हामीले महाधिवेशनसम्म त यो नेतृत्वले पुर्याउनु पर्दछ। जब कार्यकर्ताको फोरम हुन्छ महाधिवेशन, त्यसपछि कार्यकर्ताले फैसला गर्ला नि। त्योभन्दा अगाडि कुनै अनिष्टकारी कदम पार्टी नेतृत्वले चाल्न पाउँदैन, मिल्दैन, हुँदैन भन्छु म। हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीले नेकपा स्थायी कमिटीका सदस्य एवं पूर्व मन्त्री छविलाल विश्वकर्मासँग नेकपाभित्र अहिले बढ्दै गरेको सङ्कटको बारेमा छलफल गऱ्यौँ। यसको निकास के हुनसक्छ, यसमा विवाद आउनुको प्रमुख कारणहरू के रहेका रहेछन् भनेर हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।